बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले भदौ महिनाको 12 गते सूचना निकालेर बागमती प्रदेश अन्तर्गतका विभिन्न गाउँपालिकाहरूको लागि स्थानीय न्यायिक सहजकर्ता पदको लागि यो करार सेवाको लागि कर्मचारी आवश्यकता सम्बन्धी यो सूचना निकालिएको छ र मैले यस भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी यसको शैक्षिक योग्यता उमेर त्यसै गरी यसको फर्म भर्ने तरिका लगायत यसको पाठ्यक्रम लगायत अन्य सम्पूर्ण जानकारीहरू लिएर आएको छु। यदि तपाईँहरू जुनसुकै विषयमा प्लस टू पास गर्नुभएको छ भने तपाईँहरूले स्थानीय न्यायिक सहजकर्ता पदमा फर्म भर्न सक्नुहुनेछ र मैले सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियो भने तपाईँहरूले सुरुदेखि अन्तिमसम्म फास्ट नगरिकन पुरा हेर्नुहोला र यो बागमती प्रदेशको मन्त्रालयले भ्याकेन्सी खोलाएको भए तापनि तपाईँहरूले काम गर्ने स्थान भनेको स्थानीय तहमा गएर तपाईँहरूले काम गर्ने हो गाउँपालिकामा र जुनसुकै प्रदेशका नागरिकले तपाईँहरूले फर्म भर्न मिल्छ। र यो सूचनामा भनिएअनुसार अब तपाईँहरूको करार सम्झौता भनेको 2081 सालको असार मसान्तसम्म भनेर भनिएको छ। त्यसपछि करार अवधि थपिन पनि सक्छ नथपिन पनि सक्छ र फर्म भर्ने मिति भदौ 12 गते सूचना आएको थियो। अब यसको 15 दिनभित्र तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले जुन चाहिँ यसको आवेदन फारम हुन्छ आवेदन फारम तपाईँहरूले आन्तरिक मामिला तथा कानुन मन्त्रालयको वेबसाइटमा गएर तपाईँहरूले आवेदन फारम डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँहरूले त्यो आवेदन फारम लगायत अन्य कागजातहरू तपाईँहरूले बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा गएर बुझाउन पनि सक्नुहुन्छ। त्यसै गरी यहाँ देखाइएको यो नीलो अक्षरको जुन चाहिँ जिमेल ठेगाना छ moial.p3.law@gmail.com यो ठेगानामा पनि तपाईँहरूले इमेलबाट पनि यहाँ भनिएका डकुमेन्टहरू पठाएर तपाईँहरू त्यहाँबाट पनि फर्म भर्न सक्नुहुनेछ। अब कुन कुन स्थानीय तह भनेर यहाँ जिल्ला अनुसार छुट्याइएको छ। जस्तै यहाँनिर अब यो बागमती प्रदेशमा जम्मा जम्मी 13 जिल्ला छन् तर 13 जिल्लामध्ये 2 जिल्लामा गाउँपालिका छैन। जस्तै काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैन त्यहाँ नगरपालिका मात्रै छन्। भनेपछि बाँकी रहेका 11 जिल्लाका सबै गाउँपालिकाहरूको लागि यो भ्याकेन्सी खुलाइएको हो। प्रत्येक गाउँपालिकामा एकजना स्थानीय न्यायिक सहजकर्ता एकजना। जस्तै यहाँ मकवानपुर जिल्लाको यो इन्द्र सरोवर कैलाश बकैया बागमती भीमफेदी मकवानपुर गढी मनहरी राक्सिराङ गाउँपालिका भयो चितवनको इच्छा कामना गाउँपालिका भयो त्यसै गरी धादिङ नुवाकोट ललितपुर रामेछाप दोलखा रसुवा काभ्रे पलाञ्चोक सिन्धुपाल्चोक सिन्धुली गरेर यी 11 जिल्लाका सम्पूर्ण गाउँपालिकाहरूको लागि प्रत्येक गाउँपालिकामा एक एकजना गरेर स्थानीय न्यायिक सहजकर्ताको पदको लागि यो भ्याकेन्सी खुलाइएको छ। अब तपाईँहरूको पद मैले होइन भने यहाँ पनि फेरि यहाँ आएको छ पद स्थानीय न्यायिक सहजकर्ता सहायक स्तर 5 भनेको नायब सुब्बा सरहको तपाईँहरूको तलब सेवाहरू हुन्छ। यो जुन चाहिँ नायब सुब्बा पद छ जसलाई 5 तह भनिन्छ यो 5 तह सरहको तपाईँहरूको तलब हुन्छ भनेर भनिएको छ सूचनामा। त्यसै गरी यस भिडियोमै म अहिले तपाईँहरूलाई यसको अन्य के हुन्छ सेवा सुविधा भनेर पनि जानकारी गराउँछु। अब उम्मेदवारले काम गर्नुपर्ने कार्यालय भनेको छनौट एवं सिफारिस भएको सम्बन्धित गाउँपालिकामा तपाईँले काम गर्नुपर्छ। आवेदन दस्तुर 400 रुपियाँ लाग्छ। 400 रुपियाँ तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कको जुनसुकै शाखा कार्यालयमा गएर यहाँ दिएको यो प्रदेश लेखा नियन्त्रक कार्यालयको यो खाता नम्बर कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा परीक्षा दस्तुर शीर्षक लेखेर तपाईँहरूले बुझाउनुपर्छ 400 रुपियाँ। योग्यता भनेको तपाईँहरू नेपाली नागरिक भनेको नागरिकता हुनु पऱ्यो। प्लस टू पास जुनसुकै विषयमा प्लस टू पास हुनु पऱ्यो। तपाईँहरूले 18 पुरा भएर 58 ननागेको हुनु पऱ्यो र प्रचलित कानुनले अयोग्य नभएको भनेको जस्तै अदालतबाट कुनै मुद्दाहरूमा तपाईँलाई दोषी ठहर नगरेको लगायतका कुराहरू भए छनौटको आधार भनेको यो छनौट तपाईँहरूको अन्तर्वार्ता मात्र हुन्छ तपाईँहरूको छनौट। तर अन्तर्वार्ता हुनुभन्दा अगाडि विभिन्न त्यहाँ आधारहरू छन् त्यो आधार अनुसार तपाईँहरूको अङ्क आउँछ। त्यो अङ्क जोडिँदै जोडिँदै अन्तिममा अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता र त्यो अगाडि भएका तपाईँहरूको आधारहरू सबै जोड्दाखेरि सब कसको बढी नम्बर आउँछ त्यो नै नियुक्ति हुने हो। प्रत्येक गाउँपालिकामा एक एकजना जस्तै सुरुमा तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता हेरिन्छ। जस्तै अब तपाईँहरूको प्लस टू पास लेखेको छ तर तपाईँहरूको ब्याचलर छ भने अलिकति बढी अङ्क आउने भयो त्यो माथिल्लो शैक्षिक योग्यता भनेको माथिल्लो। व्यावसायिक प्रमाणपत्र भनेको जस्तै तपाईँहरूको अब कानुन व्यवसाय हुनुहुन्छ भने तपाईँहरूको अलिकति अङ्क बढी आउने भयो। बासिन्दाको आधार भनेको जस्तै स्थानीय बासिन्दालाई अलिक बढी अङ्क आउँछ। जस्तै बासिन्दा स्थानीय जस्तै उदाहरणको लागि तपाईँहरू सिन्धुलीको यो 3 गाउँपालिकाको नागरिक हुनुहुन्छ तपाईँहरू 3 गाउँपालिकाको लागि फर्म भर्नुभयो भने त्यहीँको गाउँपालिकाको स्थानीय
नागरिक भएको हिसाबले तपाईँलाई अलिकति बढी अङ्क आयो, बढी आयो, त्यो अङ्कहरू पनि जोडियो। त्यसरी महिला उम्मेदवारलाई अलिकति थोरै अङ्क बढी आयो। त्यसरी न्यायिक कानुनी सहजकर्ताको अनुभव, यसभन्दा अगाडि न्यायिक सहजकर्ता अथवा कानुनी सहजकर्ताको काम गर्नुभएको छ भने त्यो अनुभवको आधारमा अलिकति बढी अङ्क आयो। यी सबै अङ्कहरू तपाईँहरूको जोडिन्छ र अन्तिममा अन्तर्वार्ता हुन्छ, त्यो अन्तर्वार्ताको पनि अङ्क जोडिन्छ। त्यसपछि तपाईँहरूको फाइनल रिजल्ट आउँछ, यसमा कुनै पनि लिखित हुँदैन, सिधै तपाईँहरूको फर्म भरिसकेपछि अन्तर्वार्ताबाटै छनौट गर्ने हो। तपाईँहरूले आवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू भनेको जस्तै यहाँनिर भनेको छ, तपाईँहरूको व्यक्तिगत विवरण भनेको जुन चाहिँ यो वेबसाइटबाटै तपाईँहरूले आवेदन फारम डाउनलोड गर्नुहुन्छ, आवेदन फारम भयो। त्यसै गरी बैङ्क भाउचर जुन चाहिँ त्यो 400 रुपियाँ बुझाउनु भएको त्यो भाउचर, शैक्षिक योग्यता र चारित्रिक भनेको क्यारेक्टर सर्टिफिकेटहरू, नागरिकता चाहियो, अनुभव छ भने अनुभवको प्रमाणपत्र, त्यसै गरी अब यो कानुन व्यवसाय हुनुहुन्छ तपाईँहरू, ल पढ्नु भएको छ भने त्यो नेपाल कानुन बमोजिम यो परिषदमा दर्ता भएको अथवा विभिन्न निकायमा दर्ता भएको त्यो प्रमाणपत्रहरू, त्यो तपाईँहरूले कागजै बुझाउनुहुन्छ भने पनि बुझाउँदा भयो। इमेलमा यहाँ सूचनामा यहाँ सुरुमा भनेको छ, यो इमेल ठेगानामा तपाईँले बुझाउनुहुन्छ भने पनि बुझाउन पाउनुभयो, जुन चाहिँ यहाँ यो मन्त्रालयको इमेल ठेगाना छ, यसमा पनि बुझाउन सक्नुहुन्छ, डाइरेक्ट मन्त्रालयमा गएर बुझाउन पनि सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी आवेदन बुझाउने स्थानमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय बागमती प्रदेश हेटौँडा भनेर भनिएको छ, यसको तपाईँहरूले अब त्यहीँ गएर पनि बुझाउन सक्नुहुन्छ। अनलाइनमा पनि तपाईँहरूले कागजातहरू, यी डकुमेन्ट, सम्पूर्ण डकुमेन्टहरू तपाईँहरूले पेस गर्न सक्नुहुन्छ। आवेदकले उल्लेखित कुनै एक स्थानीय तह मात्र उल्लेख गरी दरखास्त दिनुपर्नेछ भनेर भनिएको छ। म आवेदन फर्म देखाउँछु तपाईँहरूलाई, त्यो फर्ममा तपाईँहरूले फर्म भर्दाखेरि एउटा मात्रै स्थानीय तहको नाम लेख्नु पऱ्यो, एउटा व्यक्तिले एउटाभन्दा बढी स्थानीय तहमा फर्म भर्न पाउनुहुन्न। यति नै छ भ्याकेन्सीमा, यति नै छ तपाईँहरूको तलब, नायब सुब्बा सरहको 5 औँ तह सरहको तलब हुन्छ, र त्यसै गरी तपाईँहरूको 2081 सालको असार मसान्तसम्मको लागि यो करार अवधिहरू हुन्छ। त्यसपछि के हुन्छ अहिले मैले भन्न मिल्दैन, तपाईँहरूको करार अवधि थपिन नि सक्छ। अब बागमती प्रदेशले बजेट छुट्याएन भने तपाईँहरूको त्यहाँबाट सिद्धिन पनि सक्छ, यो मिति अवधि सकिन पनि सक्छ। र अहिलेलाई भने यो सूचनामा यति नै उल्लेख गरियो, तपाईँहरूलाई यसबाहेक अन्य जानकारीतर्फ लिएर जान चाहन्छु। यो आवेदन फारम, एप्लिकेसन फारम हो यो, तपाईँहरूले हुन त बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको वेबसाइटमा गएर पनि तपाईँहरूले भेटाउन डाउनलोड गर्न सक्नुहुन्छ, त्यसलाई प्रिन्ट निकाल्नुपर्छ। हाम्रो आफ्नै वेबसाइट www.jobsearchnb.com यो माथि वेबसाइटको नाम छ, यो वेबसाइट तपाईँहरू आफ्नो मोबाइलको गुगलमा गएर यो वेबसाइटको नाम सर्च गर्नुभयो भने पनि त्यहाँनिर तपाईँहरूले यो बागमती प्रदेशको यो जुन चाहिँ अहिले खोलेको भ्याकेन्सी, यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले खुलाएको स्थानीय न्यायिक सहजकर्ताको भ्याकेन्सीको त्यो जुन चाहिँ त्यहाँ पोस्ट भेटाउन सक्नुहुन्छ, त्यो पोस्टभित्रै यो एप्लिकेसन फर्म पनि तपाईँले त्यहीँ भेटाउन सक्नुहुन्छ र त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न पनि सक्नुहुनेछ। यहाँ यो यति नै छ, तपाईँहरू फोटो टाँच्नुपर्छ, आवेदन दिएको स्थानीय तह एक मात्र उल्लेख गर्ने, कुन स्थानीय तहमा दिने हो तपाईँहरूले, जस्तै राक्सिराङ गाउँपालिका हो कि मानव तपाईँहरूको अरू कुनै अब इच्छा कामना गाउँपालिका हो कि, त्यो तपाईँहरूले यहाँ उल्लेख गर्नु पऱ्यो। त्यसपछि व्यक्तिगत विवरण, अनुभवहरू छ भने अनुभव, आवश्यक योग्यता छ योग्य शैक्षिक योग्यताको प्रमाणपत्र, दायाँ बायाँ ल्याब चाहिँ सिग्नेचर गर्नु पऱ्यो र यति नै छ, यसमा कुनै पनि प्रवेश पत्रहरू छैन, यति नै तपाईँहरूले फर्म भरेर पठाउनुपर्छ। अन्तर्वार्ता कहिले हुन्छ भनेर सूचनामा उल्लेख गरिएको छैन, अहिले फर्म तपाईँहरूले भर्नुहोला। अब अन्तर्वार्ता कहिले हुन्छ भन्ने विषयमा बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको वेबसाइट तपाईँहरूले चेक गरिरहनुहोला बेला बेलामा, फर्म भर्ने मिति सकिएपछि त्यो प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको वेबसाइटमा तपाईँहरूको अन्तर्वार्ता सम्बन्धी सूचना त्यहाँनिर आउँछ र अन्तर्वार्ता कहाँ हुन्छ भनेर पनि त्यही नै उल्लेख गरिन्छ। मेरो विचारमा सम्भवतः प्रदेशको राजधानी हेटौँडामै हुने सम्भावना पनि छ, त्यसको लागि तपाईँहरूले वेबसाइट भने बेला बेलामा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको वेबसाइट चेक गर्नुहोला। र यसको सुविधाको कुरा गर्नुपर्दाखेरि विदाको कुरा गरौँ, भैपरी तथा पर्व विदा भनेर भैपरी विदा 6 दिन, पर्व विदा 6 दिन गरेर वर्षको 12 दिन, क्रिया विदा वर्षको 15 दिन, सुत्केरी विदा सुत्केरी हुनु अघि र पछि गरेर 98 दिन, र प्रदेश सरकारी नेपाल सरकार अथवा स्थानीय तहले घोषणा गरिदिएको सार्वजनिक विदा अथवा स्थानीय विदा पनि तपाईँहरूले पाउनुहुनेछ भनेर यहाँनिर चाहिँ भनिएको छ। तपाईँहरूको जुन चाहिँ तपाईँहरूको छनौट गर्ने तथा सिफारिस गर्ने समिति हुन्छ, एउटा समिति, यो समितिले नै यो सबै
कामहरु गर्ने हो यो समितिमा को को हुन्छ भन्ने विषयमा पनि म जानकारी गराउँछु हुन त यो तपाईहरुलाई खासै चाहिदैन त्यही पनि बुझ्नको लागि कसले छनोट गर्दो रहेछ त भ्याकन्सी त खुल्यो स्थानीय तहले छनोट गर्ने त होइन यो त मन्त्रालयले छनोट गर्ने हो तपाईहरुलाई त छनोट गर्ने समितिमा को को हुन्छ त्यो टिममा को हुन्छ भन्ने विषयमा तपाईहरुलाई म जानकारी गराउँछु त्यो टिमको संयोजक मुख्य व्यक्ति भनेको बागमती प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको जुन चाहिँ यो महाशाखा प्रमुख महाशाखा प्रमुख हुन्छ कानून तर्फको महाशाखा प्रमुख संयोजक हुने व्यवस्था छ त्यसैगरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अधिकृत प्रतिनिधि हुनु वा सदस्य हुनुहुन्छ त्यसैगरी जिल्ला समन्वय अधिकारी वा निजले तोकेको जिल्लाको अधिकृत प्रतिनिधि सम्बन्धित जिल्ला समन्वय समिति जस्तै जुन जिल्लाको लागि छनौट गर्नु पर्यो त्यही जिल्लाकै जिल्ला समन्वय अधिकारी वा निजले तोकेको अधिकृत प्रतिनिधि सदस्य हुने व्यवस्था छ त्यसैगरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तोकेको अधिकृत स्तरको कर्मचारी सदस्य सचिव हुने व्यवस्था छ यसरी चारजनाको टिमले तपाईँहरूको छनौट गर्छ चारजनाको टिम छ यो टिमले छनौट गर्छ तपाईँहरूलाई यो टिमले छनौट गर्छ र त्यसै गरी तपाईँहरूको नाम निस्क्यो भने कुन स्थानीय तहको लागि नाम निस्क्यो त्यो स्थानीय तहको लागि तपाईँहरूलाई सिफारिस गर्ने टिम भनेको यही नै भयो र यो भ्याकेन्सीको सूचना त्यसै गरी यो फर्म एप्लिकेसन फर्मको तपाईँहरूले सम्पूर्ण जानकारी हाम्रो आफ्नै वेबसाइट www.jobsurgeonb.com त्यो वेबसाइटमा गएर पनि तपाईँहरूले हेर्न पढ्न र डाउनलोड गर्न सक्नुहुनेछ र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर इएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै तपाईँहरूको चिनजानको साथीहरू सबैजनालाई यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराइदिनु होला भन्दै अहिलेलाई म यो भिडियो यहीँ नै टुङ्गन चाहन्छु हस् त धन्यवाद नमस्कार।